ठक्कै गुरुसँग गुरु अल्गो राम्रो हेन्डसम होइन, दिल्ली चाम्नीसँग तलतिर आउँदै गरेको भेटेँ मैले। भेटेर उहाँले चिनाइदिनु भयो के, उहाँ नै हाम्रो गुरु भन्नुहुन्छ। त्यहाँबाट एकछिन बाटोमा उभिएर बोल्यौँ, गुरु त बोल्नु भएन, मुसुक्क हाँस्नु मात्रै भयो। दिल्ली चाम्ने भने कि यसो चिया पानी पनि खानुहुन्छ, खानुहुन्छ भनेर मैले यसो दोकानमा रेस्टुरेन्टमा लगेर केबिन कोठामा चियाहरू मगाएर खायौँ, बस्नु जान्यौँ। गुरु बोल्नु भएन पटक्कै, मुसुक मुसु हाँस्नु मात्रै भयो। दिल्ली चाम्ने यत्न हरेक चिजमाथि तल सबै भन्नुभयो, उहाँको परिचय दिनुभयो। गुरु मुसु मुसु हाँदै बस्नुभयो। अनि अन्त छुट्ने बेलामा मैले विद्यालयलाई नमस्ते गर्दाखेरि भन्नुभयो, अझै पनि मलाई त्यही भन्नुहुन्छ कि गुरुले, दिल्लीजी भन्नुहुन्छ, दिल्लीजी धर्म भनेर हिँडेको छौँ, के जानेको त छुइनँ। अब मैले भन्नु खोजेको धर्म चाहिँ आफूलाई चिन्नु, सानो ठुलो धर्म भनेर त्यहीमा लागेको छु भन्नु हो कि गुरुले। त्यतिखेर मलाई पनि होइन हल्का जस्तो लाग्यो। त्यहाँदेखि छुटिसकेपछि घरमा गएँ के, मलाई बहुत सोचमा आयो, के भन्नुभयो गुरुले, आफूलाई चिन्नु लागेको भन्नु भनेर मैले धेरै कुराहरूलाई तुलना गर्दै एक दुई दिन मैले त्यसलाई अध्ययन गरेँ। अन्तमा गए त सानो ठुलो कुरो त्यही रहेछ नि त, आफूलाई नचिनेपछि त संसारै चिनिँदैन, केही पनि चिनिँदैन नि त। आफूलाई चिन्नुभन्दा ठुलो कुरो त अरू केही पनि होइन रहेछ नि त, होइन? त्यो कुरा मलाई हिट गर्यो। त्यसपछि म गुरुबाट प्रभावित भएँ। त्यसपछि मैले गुरुलाई, गुरुको बारेमा होइन, मैले पनि अरूहरूलाई कुराहरू गर्न थालेँ। त्यहाँबाट म यहाँ आएपछि चन्द्रकुमार शर्मा एक गुरुहरूले प्रेस खोलेको थियो नि, किराँत प्रेस, हजुर हजुर, त्यतिखेर चन्द्रकुमार शर्मासँग भेट भएर सधैँ गुरुको बारेमा कुरा गर्थ्यो। अनि साथी भाइ जस्तो मैले लाग्थ्यो, मेरो मन भयो एक दुई वर्ष, अनि कुरा भइबस्थ्यो। पत्रिका निकाल्छु भने म फिल्मतिर गएर त्यसको बारेमा मैले प्रचार पनि गरेँ। अनि त्यसो गर्दा गर्दाखेरि त्यतिखेरसम्म गुरु नै अध्यक्ष हुनुहुन्थ्यो, केन्द्रको साहित्य अध्यक्ष हुनुहुन्थ्यो। अन्त अध्यक्ष हुँदाखेरि अब कसले कसरी पुऱ्याएको कहाँ कसरी मलाई थाहा छैन, मलाई पनि मनोनित गर्नुभयो साहित्य सङ्घको केन्द्रीय सदस्य। कुमार लिङ्गदेनलाई पनि त्यतिखेर थियो, मसँगै मनोनित गरेँ कुमार लिङ्गदेन, चिनिन्छ नि होइन? तपाईँलाई यो साल थाहा छ? साल साल त यो चाहिँ 43 होइन 44-45 हो, त्यो बौद्धलै भएको थिएन, त्यति ए बौद्धल भइसकेको थियो, भएको थिएन, बौद्धल भएको थिएन, 45-46 भयो बौद्धल होइन, 45 हो। अनि कुन गर्नुभएछ त्यहाँबाट अब मिटिङ गर्नुभयो कृष्ण आङ्गदेवित्र, ए त्यो त पछि कुमार लिङ्गदेन पनि भेट भयो। भर्खर केटा थियो, बिएससी गरेको हो भन्थ्यो, पुरा राम्रै तर्कहरू गर्थ्यो, अनि तर अलिकति एग्रेसिभ तरिकाले नि, अनि कुराहरू गऱ्यौँ, त्यहाँबाट मिटिङहरू गऱ्यो। त्यहाँबाट यस्तो विधान बनाएको थियो नि, गुरु पनि चुनावबाट जाने भन्ने खालको विधान थियो त्यतिखेर, त्यतिखेर है सुरुको पहिलो पहिलो कसले बनाएको, चन्द्र शर्माज्यूले बनाएको होला, कसले बनाएको हो। त्यहाँबाट विधान मैले हेरेको, मैले भने यो चाहिँ हुँदैन, गुरु भन्ने धार्मिक कुरा चुनावबाट जाँदैन, चुनावमा गए पनि अर्कै तरिका चुनावहरू हुन्छ, यस्तो अधिवेशन गरेर
भोट लाएर चुन्ने हुँदैन भन्ने कुरा मैले गरेर त्यसपछि गुरुले भन्नुभयो विधान मसौदा समिति बन्नुपर्छ भन्नुभयो कि मलाई पनि राख्यो। त्यहाँबाट जितेन्द्र चेम्जोङ भन्ने थियो यता 87 कतातिरको निकै बाटो थियो अचेल मैले भेटेको छुइनँ धेरै भयो। अनि ऊ अन्त अरू एकजना गुरुङ थियो पृथ्वीनगरको उसले राख्नु भएको नि त त्यो सदस्यमा। अनि त्यतिखेर त कृष्णदासले पनि राखेको थियो भाइ कृष्णदास। अनि म त दार्जिलिङ पढेको भन्दा अङ्ग्रेजी मात्रै मसँग बोल्थ्यो। अनि लेख्दै लेख्दै यतै जितेन्द्र चेम्जोङले लेख्नुभयो मेरो छोरा ल पढ्दैछ भन्दै गएर उसले मस्यौदा गरेर लिए कि उसले पनि त्यस्तै पो गर्यो चुनावबाट गुरुलाई ल्याउने खालकै त्यस्तै के अरू एजिटिज भन्छ नि अङ्ग्रेजीमा त्यो समाज जस्तो छ त्यस्तै तरिकाको बनायो। मैले पढ्दै लाँदाखेरि मैले भने यो त पुरानै जस्तो भयो अझ पुरानो भन्दा पनि राजनीति पार्टीको विधान जस्तो भयो मैले भने नि धार्मिक विधान अर्कै तरिका हुनुपर्छ भनेर भन्दाखेरि कृष्ण राठे भन्यो के कस्तो हुनुपर्छ भन्नुहोस् हौ सर भनेर भन्यो के ए हो त्यो के नभन्नु डिपी सम्पाङ भन्नुहोस् मलाई त्यस्तो के उपाधि नदिनुहोस् हौ कृष्णराजी भने के अङ्ग्रेजीमा भने के डोन्ट से लाइक द्याट त्यसले लाइक ए फ्रेन्ड भने त्यहाँ मेसेज भन्यो अब एडभाइजर्स भन्यो के हामीले सल्लाह दिनु कस्तो गर्ने भने मैले भने के गुरु भनेको कहिल्यै पनि चुनावमा हुँदैन। गुरु भनेको आफस्याप गुरु भनेको हुँदैन। गुरु भएपछि हुनु पाउनु भएछन् उहाँ त आफस्याप गुरु हो जन्मसिद्ध उहाँको जिन्दगी भेरि भने गुरु हो। तर अब अध्यक्ष चाहिँ गुरुले मनोनित गर्छ अध्यक्ष चुनावबाट जाँदैन मैले भने नि अध्यक्ष भने गुरुले मनोनित भने अरू बोडीहरू चाहिँ चुन्ने हो चुन्नु पनि अर्कै तरिकाले चुन्नुपर्छ भन्ने कुरा न मैले हिँड दिएपछि मस्यौदा गऱ्यौँ मस्यौदा गरेपछि ठक ठक जुन आजको विधान छ नि त्यतिखेर गुरुकै पालोमा नि म फेरि सुन्नु सकेँ मलाई त्यो आजन सदस्यहरूबाट चुनेर महासचिव अध्यक्ष बनाउने चलन थिएछ हो। म त काठमाडौँमा थिएँ उसले मनोनित गरेको सदस्य होइन तर अधिवेशन गरेसँग मैले थाहा पनि थिएन चन्द्रकुमार शर्माजी अध्यक्ष मलाई चाहिँ महासचिव बनाएछ पछि सुन्न गयो तर मलाई कसैले पनि भनेन चन्द्रकुमार शर्माले भयो तपाईँ दाइ दाइ तपाईँ महासचिव हुनुभएको छ है भने म कहाँ हो महासचिव मलाई थाहै पनि छैन भनेको होइन तपाईँ हुनुपर्छ मलाई तपाईँले डोऱ्याउनुपर्छ भने कि खोइ म आएपछि कुरा बुझ्छु भने त्यतिखेर फोन हाल यसो उसको फोन थियो नि त ल्यान्डलाइनको कतातिर दबाउतिर आएर मलाई फोन अनि पछि मैले कुरा सुनेको त यता टाढीतिरबाट रामभक्त गुरुङले 150 आज सदस्य लगेर सुकर चामल लगेर भात खुवाएर मलाई महासचिव बनाउनलाई भोट लगाएको अरे यसरी लबिङ गरेको रहेछ त्यतिखेर अब शेरमाजीको के होला को को के थाहा थिएन तर रामभक्तले मलाई त्यो कुरा भनेन गिजारे मैले भन्दाखेरि अब के गरियो गरियो भन्छ मैले म त्यस्तो कुरा मन पराउँथिनँ। महासचिव गरेपछि त्यो संविधानहरू पनि चेन्ज गरियो यसरी अभियान बनायो त्यसपछि त्यो मेरो विधानपछि चाहिँ दिल्ली चामलिङ आदर्श गर्नुभयो गुरुपछि नि गुरुले मनन गर्नुभयो दिल्ली चामलिङ त्यहाँबाट चन्द्रकुमार शर्मा त्यसमा आयो विधानको तलले आयो भोट त लाउँछ किन मैले पछि संसदमा दोस्रो पल्ट सम्बन्ध गर्दाखेरि चाहिँ एक्जिक्युटिभ मेम्बरलाई पनि भोटबाट नजाने भयो महासचिव कोषाध्यक्ष अनि
एक्जिक्युटिभ मेम्बरले पनि सदस्यमा ए चुनावबाट नजाने बनाइयो के सानो गुरु अब महासचिव यो चाहिँ र अध्यक्षले त्यहाँको केन्द्रीय समितिको भन्दाखेरि एक्जिक्युटिभ कमिटीबाट मनोनित हुने बनायो। अलिकति तपाईँलाई यसो त्यो पहिलो विधान भनेको तपाईँ आउनुभन्दा पहिलाको विधानको कुरा, तपाईँले किन यस्तो गर्नुभएको अथवा उहाँहरूले यो कन्सेप्टको कारणले गर्दा यस्तो बनाएको भन्ने खालको केही कुराहरू यसो कुरा भयो कि भएन तपाईँहरूको? भयो नि, किन भएन? अब यस्तो नि त, कस्तो संस्थामा हामीले काम गर्दा पहिले बुझ्नु पऱ्यो नि त, होइन हो कि होइन त? हजुर हजुर। राजनीतिक पार्टी हो कि सामाजिक संस्था हो कि यो के संस्था हो भनेको बुझ्नु पऱ्यो, त्यसपछि त्यससँग विधान हुन्छ नि। आइएनजिओमा हो कि विधान भनेको एउटै भनेर एउटा हुँदैन नि त, होइन? त्यस कारणले म त्यहाँ पुगेर त्यो विधान हेर्ने बित्तिकै त्यो कमिटीमा बस्नु, पहिले नै यो त भएन है भन्थेँ, त्यो हुँदैन भनेपछि त्यस्तै बनाएर ल्याएपछि मैले त्यसलाई र रिजेक्ट गरेँ नि त, त्यो हुँदैन यस्तो गुरुलाई भनेपछि। गुरु भनेको चुनावबाट आउनुहुन्न, बाँच्नुसँग उहाँ नै हुनुहुन्छ। अब हुने हो भने त राम्रो नै, हामीले धर्मलाई चाहिँ धार्मिक संस्थामा राख्यौँ भने त गुरुले पछि उहाँको उत्तराधिकारी पनि गुरुले नै भन्नुपर्ने हुन्थ्यो, तर त्यो संस्था भएन आजसम्म पनि, बनाउनु सकिएन। अब बनाउने इस्यु त थियो त्यतिखेर, जोस जाँगर पनि थियो, अलिकति आँट पनि थियो, बुद्धि पनि थियो, अनि कोसिस पनि गरेको धेरै नै, तर त्यहाँ धेरै बाँदाहरू आयो एकाअर्कामा, त्यो पानी भएको मान्छेहरू होइन। अब त्यस्तै अझै पनि संस्था त्यस्तै छ नि, त्यो आफूले गरिरहेको बानी छाड्दैन कसैले पनि। कुन पनि महासचिव हुनुभएको बेला चाहिँ खास गरेर के काम गर्नु हो, काम भन्दा पनि यसो नीति नियमहरू विधि प्रक्रियाहरू त्यो कुराहरू सम्झिनु न? त्यो त सम्झेकै छु, तर नबिललाई पुरै थाहा छ, गिटो थाहा छ नबिललाई, किनभने म दोस्रोपल्ट महासचिव हुँदाखेरि नवीन केन्द्र संसार केन्द्रको सचिवमा राख्यो कि उसलाई, त्यो सचिवमा राखेपछि त्यहाँ त म चाहिँ यति राम्रो फङ्सन भयो नि, पैसा पनि यति राम्रो मान्छेले डोनेट पनि गर्यो होइन, देश विदेशको सम्पर्क त्यहाँबाट सुरु भएको थियो, म सम्पर्कै थिएन। त्यहाँबाट अफिस खोल्यौँ, उसलाई चाहिँ सचिवको साथसाथै एक्जिक्युटिभ डाइरेक्टर होइन प्रबन्ध निर्देशक पनि उसलाई बनायौँ कि, यसो गर्ने फोन गर्ने हरेक गर्ने त्यो कोठा फाल्टै गरेर सबै कुरा गरेर गऱ्यो। अब परिवर्तनको भन्ने कुरा चाहिँ अब भन्दाखेरि त्यो विधान चेन्ज गऱ्यौँ होइन, 45-46 साल बहुदल आएर पो थियो, 47 सालमा पो हो कि के हो, त्यसपछि त्यस अनुसार चुनाव हुँदै गयो नि त, अन्त दिल्ली चामलिङ अध्यक्ष भयो, त्यहाँबाट फेरि मान्छे त त्यतै सेसेङ फ्याक दिल्ली चामलिङ अध्यक्ष हुँदाखेरि सचिव भयो अफिसको, सेसेङ फ्याक पनि मान्छे त बाटै हो, तर को नि अलिकति दिल्ली चामलिङसँग उसको नै मिलेन होइन, उल्टा उल्टा काम गऱ्यो, त्यहाँबाट काम छाड्यो, अन्त छाडेनौ, म त महासचिव नै थिएँ, दिल्ली चामलिङ यति ठुलो आरोप लगायो कपालले हो, त्यहाँ म त अब भुलिसकेँ, 7 लाख रुपियाँ त्यो के अरे सिगुले पठाएको खायो भनेर भनेको, अहिले जितबहादुर सिगुले कोरियाबाट पठाएको, कोरिया ऊ दिल्ली चामलिङले निकालेर खायो भन्ने आरोप लगायो, कुन कुन हो त्यो, धेरैले जेलै लाउने सुरु गरेको थियो। त्यहाँबाट मैले यसो विचार गरेँ, र कृष्ण राङदेम्बेलाई सल्लाह गरेँ कि अब खानु चाहिँ पक्कै पनि खानेहरूले, बिचभित्र के चाहिँ भएको होला, राम्रो सोधेर मात्रै यसको उपाय गरौँ भनेर, त्यो
के छ आउँदै मेसन लटिलीलाई लगेर एउटा कोठामा लगेर सोध्यो नि, त्यस्तै त आरोह हो। अब त्यो कालीलाईमा लगेर अब जेल लाउने कुरा भनेको छ, के गर्ने हो भन्दा सोध्दाखेरि बिचार भयो नि, कति हो मैले खाएको होइन, गुरुलाई मैले भने मेरो कर्तव्य थियो भन्दाखेरि गुरुले भन्नुभयो यहाँ यस्तो आसाममा पनि पैसा छैन, आधा पैसा आसाममा दिनु, आधाले त्यहाँ यसो अफिसहरू पनि कहाँ तिर्नु पर्ने तिर्नु सुन बन्द राखिएको छ, त्यहाँबाट अलिक उब्रियो भने यसो अफिसमा दराज सराज किन्नु भनेर त्यही काम गरेको भन्यो नि त। त्यसपछि त हामीलाई दुःख लाग्यो। त्यसपछि उसलाई कसरी यो आरोबाट निकाल्ने भनेर बुद्धि थिएन नि, अन्त कृष्णजीले पनि होइन ठिकैको कुरा थाहा भने भन्नुभयो नि, मलाई सधैँ साथ दिने कृष्णराजले मर्यो बिचरा, मैले भनेको कुरा उसले कहिले पनि काटेन कृष्णराजले, मलाई साथ दिने। अनि अरू त त्यस्तै हो, कोही कता भन्ने कता गर्ने अरूहरू त। अनि त्यसलाई चाहिँ फेरि हामी भन्यौँ भने प्रमाण छैन, पठाएकोले दियो कसले ल्याऊ, प्रमाण ल्याऊ सिकुरा ल्याऊ भन्ने हामीले भन्यौँ नि, सिकुरा ल्याऊ त उहाँ छ कोरियामा, सिकुरा ल्याऊ त्यसपछि कारवाही गऱ्यो भने त्यो भन्नेहरूले हामीले भन्यौँ के यसरी हकायो पठाएर फेदमा टुप्पो कहाँ आएर सजिलो पनि थिएन नि, डिजिटल सेवा थिएन, मान्छे एउटा पठाउँथ्यो होइन, कसले पठायो कसले दियो त्यो पनि थाहा छैन, कुरा सुन्यो 7 लाख खायो भने त सिकुरा लिएर आऊ भनेर भन्यौँ नि, सिकुरा ल्याउनु भने कुरै आएन, फोनसोन गरिन्छ के गर्छ, सिकुरे पनि के उत्तर दिएछ भने पठाएको आसाममा के भनेछ, त्यहाँबाट तिम्रो बन्द भयो, त्यहाँबाट फेरि अब दिल्ली चामलिङले भन्यो अब त थाम्नु सक्दिनँ, मैले त मेरो काका माउले ए भान्जा काका हो नि त महासचिव थियो, म त अब थाम्नु सक्दिनँ महाधिवेशन गर्छु भनेर भने, त्यसपछि महाधिवेशन महाधिवेशन गऱ्यो, ए महाधिवेशन गऱ्यो गर्छ गरिसकेपछि बल्ल पो विधान चेन्ज भयो त त्यो दोस्रो संशोधन, त्यहाँबाट मान्छे भयो। त्यसपछि चन्द्रकुमार शर्मा नियुक्ति हुनुभयो अध्यक्षमा गुरुबाट, फेरि होइन त्यो सुरुमा दिल्ली चामलिङ पछि नियुक्ति हुनुभयो, फेरि त्यसपछि पनि त्यो सञ्चालक समितिको दार्जिलिङ समितिको बैठकले सिट अफ दोषी भन्छ अङ्ग्रेजीमा, त्यसको बैठकले फेरि मलाई नै महासचिव राखेछ। शेरमाले भने अब त म बस्दिनँ हौ, मेरो काम पनि धेरै छ भने बस्नुपर्छ भाइ बस्नुपर्छ भनेर, त्यसपछि अब आयौँ के नवीन पनि मेम्बरमा आएछ, सिडब्लुसीमा मेम्बर चिनेको थिइनँ नवीनले, मैले अहिले विद्यार्थी आन्दोलन गरेको के चुनाव पनि लडेको रहेछ त्योभन्दा पहिल्यै जनजाति पार्टीबाट खोइ भन्थ्यो, अन्त त्यहाँ चाहिँ केन्द्रीय सदस्य भएर पनि सिडब्लुसीमा ऊ आयो, सिडब्लुसी आएपछि धेरै कुराहरू गर्दाखेरि मेरो कुराहरूले पनि खुब मन परायो नि, एउटा काम पनि मजाले गरियो, उसलाई मैले नै नवीनजी अब यो गफ गर्दै बसेर मात्रै हुँदैन काम गर्नुपर्छ भनेर ल योजना बनाउनुहोस् भने भन्नु, तपाईँ चाहिँ एक्जिक्युटिभ डाइरेक्टर हुनुपर्छ, फाल्टो कोटा यो संसारमा कन्ट्याक्ट गर्नुपर्छ, यहाँ धर्मको बारेमा के काम गरिन्छ त्यो उनीहरूले सुनाउनुपर्छ, उनीहरूको कुरा धर्म बारेमा के छ त्यो सुन्नुपर्छ भन्ने काममा तपाईँ चौकीमा टेलिफोन हल्लाएर बस्नुपर्छ मैले भने नि, त्यहाँ हुन्छ भने त्यसपछि तलब उहाँले अलिकति दियो, ऊ त विद्यार्थी होइन, शेरमाजीलाई पनि तलब दियो, अध्यक्षलाई पनि, त्यहाँबाट
त्यहाँ अब हुन्छ नि फेरि ग्रुपहरू के सदस्यहरू तलब खायो भनेर हल्ला गरेर हो अन्त त्यतिखेर तलब चाहिँ कति तोक्नु भएको थियो तपाईँहरूले? कम्ती कम्ती नै थियो चाहिँ चेयरमदीको कम्ती छ 2-4 हजार कति एक दुई डाइरेक्टको चाहिँ अब 24 घन्टा खट्नु पर्ने हुनाले 5 हजार कति राखेको हुन्थ्यो अध्यक्षको चाहिँ अलिक कम्ती नै त्यहाँबाट धेरै वर्ष चल्यो त्यसो गर्दा डोनेसन पर्छ त्यही आयो पैसा फन्ड पनि भयो फन्डमा राम्रो लाख सात लाख पैसा धेरै हो नि त्यतिखेर राम्रो डिपोजिट भयो होइन आफ्नो आफ्नो पेमेन्ट के गरेको गर्ने नियममा होइन बिल लिएर बुझाउने त्यसरी पेमेन्ट गर्ने कुन चिज एक दिउँ डाइरेक्टली ओके गरेको छ त्यो मात्रै किन्ने सबै चिजलाई कन्ट्रोल गऱ्यौँ हो त्यसलाई आजीवन सदस्य उठाउने पनि कसैले उठायो त्यो डिपोजिट गर्ने यस्तो त्यस्तो सबै कुराहरू कन्ट्रोलमा आयो हो त्यसलाई पहिले जस्तो टिकट बोकेर आजीवन सदस्य हिँड्ने कुरा सबै रोक्यो एक वर्षमा त्यहाँबाट कतिले विरोध पनि गर्यो होइन सम्झाउँदै मैले पनि गरेँ हो नवीन कोठामा गएर कति उफ्रिने मान्छे पनि आयो त्यहाँबाट नवीनजीले मेरोमा ल्याएपछि सम्झाउँथेँ अनि त्यसरी गर्दै गर्दै राम्रोखेरि 2-3 वर्षमा धेरै राम्रो भयो पैसा पनि भयो के अरे माथि चाहिँ प्रवचनमा यस्तो त्यस्तोमा धर्मको बारेमा हिँड्ने गाउँ गाउँ जाने काठमाडौँ जाने कहाँ कहाँ बोलाउँछ त्यहाँ जाने हो गुरुको आशीर्वाद पऱ्यो भने गुरुमा कुरा पुऱ्याउने यसो यसो अब महिनामा एकपल्ट गुरुलाई रिपोर्ट दिने यहाँ यस्तो काम भएको छ भने शेरमाजीलाई पठाउने नवीनसँग म त गइनँ म बिजी थिएँ स्कुलसुकु चलाउने हुनाले त्यहाँबाट शेरमा र नवीनलाई रिपोर्ट गर्नुको लागि महिनै पुऱ्याउनु पर्नु यसो गर्दा गर्दा त 1-3 वर्षपछि त माग्थेनले हामीलाई नवीन चाहियो भन्यो कि क्यासिङ यो त्यहाँ त्यता पठाउ त्यतै फकाएछ अब गुरुलाई सोधेछ गुरु त हुन्न त भन्दैन अब हुन्छ भने के ठिकै छ नि भन्नुभएछ त्यहाँबाट त नवीन आएर मलाई भन्यो मलाई सर नै भन्छ नवीनले मेरो छोरा पनि हो पुत्नी छोरा पनि रहेछ पछि गएर नि अनि उसको बाबुको मित्र मेरो मित्र चाहिँ एउटै मान्छे छ कि इलाम र बाबु त्यो छोरा पुत्नी छोरा पनि भयो पछि त्यो त थाहा पाएको धेरै पछि अन्त नवीनलाई आएर भन्यो कि म त हो के पारमा परेँ के गर्ने मैले भन्नु मलाई भन्यो कि यस्तो यस्तो भयो गुरुले पनि हुन्छ भने गरौँ नि भन्नुभयो भन्नु त्यसपछि त मैले के भन्ने गुरुले पनि हुन्छ भनेको छ जानु नि त मैले भन्दै